नमस्कार नेपाल रस न्यूजमा तपाईलाई स्वागत छ लुम्बिनी प्रदेश सरकारको आज बसेको मन्त्री परिषदको बैठकले विभिन्न 10 बुँदे निर्णय गरेको छ लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदका प्रवक्ता बैजनाथ चौधरीले बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै प्रदेश सरकारले प्रदेश राजधानी सर्ने विषयलाई प्राथमिकताका साथ राखेर विभिन्न तयारी अगाडि बढाएको जानकारी दिनुभयो 10 कार्यसूचीमा छलफल गरेर निर्णय लिएको सबभन्दा पहिला एक नम्बर कार्यसूची छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय यसमा चाहिँ रुपन्देही जिल्लाको जिल्ला सभा तथा जिल्ला समन्वय समितिको जिल्ला स्तरीय अनुगमन तथा समन्वय सम्बन्धी कार्यविधि 2078मा सहमति प्रदान गर्ने सम्बन्धमा छ अब यो 12 जिल्लाको छुट्टा छुट्टै अब यो अनुगमन तथा समन्वय सम्बन्धी कार्यविधि बनाउनु पर्दो रहेछ र सम्बन्धित समन्वय समितिले तयार गरेर ल्याइसके पछाडि त्यसमा अब हामीले हेरेर क्याबिनेटबाट अब यसलाई निर्णय गर्नुपर्ने प्रावधान छ र अहिलेसम्म रुकुमको चाहिँ भइसकेको छ र यो दोस्रो चाहिँ रुपन्देहीको आज हामीले यो सहमति दियो र अर्को छ मुख्यमन्त्री तथा मन्त्री परिषदकै कार्यालयको संशोधन विधेयक यो संशोधन के भन्दाखेरि अहिलेसम्म जतिवटा हामीले कानुन बनाइसकेका छौँ त्यो सबैमा प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐन संशोधन गर्न भनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धमा छ र अब सबैमा प्रदेश नम्बर पाँच लेखिएको छ अब त्यसलाई अब लुम्बिनी प्रदेश भनेर अब संशोधन गर्नुपर्ने भएको हुनाले यो हामीले आज स्वीकृत गरेका छौँ र यो फेरि उसमै जान्छ यो संशोधन विधेयक पनि सदनमै जान्छ मुख्यमन्त्री तथा मन्त्री परिषदकै कार्यालयको तर्फबाट अर्को माग आकृति फारम छ प्रदेश सरकारको निजामती सेवा अन्तर्गत प्रशासन सेवा र वन सेवाका रिक्त पदहरूमा अस्थायी पदपूर्ति गर्न प्रदेश लोकसेवा आयोगमा माग गरी पठाउने भन्ने छ अब यसमा अब खास गरेर 106 र 104 यो दुईवटा छ एउटा निजामती सेवा अन्तर्गतको प्रशासन सेवा र अर्को वन सेवा यो दुइटैलाई हामीले लोकसेवालाई अब आयोगमा माग गरेर पठाउने अब यति रिक्त दरबन्दी छ यसलाई गराइदिनु र अर्को आर्थिक मामला तथा योजना मन्त्रालयकै तर्फबाट विधेयक छ प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धमा छ अब यो अहिले स्वीकृत गरेर प्रदेश सभामा पठाइएको छ त्यस्तै आर्थिक मामला तथा योजना मन्त्रालयको तर्फबाट नियमावली छ अब प्रदेश तथ्याङ्क नियमावली 2078 स्वीकृत गर्ने सम्बन्धमा यसलाई स्वीकृत गरिएको छ र त्यस्तै आर्थिक मामला तथा योजना मन्त्रालयकै तर्फबाट नियमावली छ यो आज घर जग्गा न्यूनतम मूल्य निर्धारण नियमावली 2078 स्वीकृत गर्ने सम्बन्धमा छ यसलाई चाहिँ हामीले अब आज क्याबिनेटमा छलफल गरेर यो क्याबिनेटको समिति हुँदो रहेछ त्यो समितिमा अहिले पठाउने निर्णय गरियो किनभने अलिक सेन्सिटिभ भएको हुनाले यसलाई फेरि एकचोटि समितिमा छलफल गरेर मात्रै अनि स्वीकृत गरेको ठहरिनेछ र अर्को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सैद्धान्तिक स्वीकृति छ कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक सम्बन्धी अवधारणा पत्र स्वीकृत गर्ने सम्बन्धमा छ यसलाई हामीले स्वीकृत गरेर पठाएका छौँ र त्यस्तै चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयकै तर्फबाट शुल्क तथा दर रेट यो चाहिँ साउन 1 लागू हुने भएको हुनाले चाहिँ प्रदेश राजपत्रमा शुल्क तथा दर रेट प्रकाशन गर्ने स्वीकृति प्रदान गर्ने सम्बन्धमा छ र अर्को यो कोभिड अस्पताल 4 डेडिकेटेड कोभिड अस्पतालमा काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई 50% भत्ता प्रदान गर्ने भन्ने कुरा पनि हामीले आज निर्णय गरेका छौँ अब पहिलेदेखि नै अब भनौँ न अब हामीले कमिटी गराएको थियौँ कि 50% हामीले थप भत्ता यताबाट तलब बाहेक अब गरिदिने भनेर त्यो आज यो कोभिड फ्रन्ट लाइनमा बसेर अब कोभिड अस्पतालमै काम गरिराख्नु भएका कर्मचारीहरूलाई अब त्यो इन्सेन्टिभको लागि त्यो गराइएको छ र अर्को छ यो सहकारी बोर्डको उपाध्यक्षमा अब घनेन्द्र घिमिरे पाल्पाको हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुभएको हुनाले अहिले शम्भु गौतम दाङका लागि हामीले त्यो सहकारी बोर्डको उपाध्यक्षमा अब नियुक्ति गर्ने कुराको निर्णय गरेको उहाँले जम्मा जम्मी 3 र अब यो राजधानी सर्ने कुराको हकमा चाहिँ अहिले अब साउनबाट अब ग्रामीण तथा शहरी विकास मन्त्रालयले कामकाज त्यहाँबाट गर्ने गरी अब त्यहाँ शुभारम्भ गरिएको हो
तर अहिले अब यो आषाढ मसान्तमा सबै कामकाज पनि बुटलबाटै गर्ने भएको हुनाले कर्मचारीहरूलाई एउटा त बस्ने व्यवस्था पनि भएन त्यहाँ. अब त्यतिकै राजधानी के अरे मन्त्रालय सारेर भएन के अरे. अब सबै मन्त्री बस्ने हुनु पऱ्यो, सचिव बस्ने हुनु पऱ्यो, महाशाखा प्रमुखहरू बस्ने हुनु पऱ्यो, कर्मचारीहरू सबै बस्ने हुनु पऱ्यो, यहाँसम्म कि कार्यालय सहयोगी पनि त अहिले नियुक्त यहाँबाट गरिएको छ. अब कहाँबाट आउँछ त त्यहाँ उसलाई पनि त चाहियो नि भटर. त्यसो भएको हुनाले त्यो सबै बन्दोबस्त गर्न अझै टाइम लाग्छ. खाएर अब त्यो अब नियत के हो भन्दाखेरि जति छिटो हुन्छ अब त्यतै छिटो सर्ने भन्ने नियत हो.